प्रकाश 10 को 4। शब्दहरू लागेको थिएँ अनि श्रोताबाट मलाई यसो भन्दै गरेको एउटा बानी मैले सुने सात वर्षहरूले बोलेको कुराहरूमा छाप लगाऊ र यो 7 वर्षको कुरा नि हामीलाई समेत थाहा छैन के, किन भन्दा परमेश्वरले कुनै उचित समयमा यो कुराहरू भन्नु होला आफ्नो ठाउँमा चाहिँ इन ड्यु टाइम। तर यहाँ प्रश्न लेखेको छ, 7 गर्जनहरूले बोलेका कुराहरूमा छाप लगाऊ र तिनलाई नलेख। योन्नालाई त थाहा थियो, योन्नालाई प्रकट गर्नु भएको थियो, योन्नाले लेख्नै लागेका थिए कि, भन्नुको अर्थ योन्नाले त्यो कुराहरू चाहिँ आफ्नो पुस्तकमा लेख्नै लागेको बेलामा चाहिँ स्पेसिफिकली परमेश्वरले के हुनुहुन्छ भने यो कुरा चाहिँ तिमीले अरू कुरा लेख ठिक छ, तर यो कुरा चाहिँ अहिले लेख्ने होइन, यसलाई छाप लगाउनै पर्छ अझै पनि। यस्ता चाहिँ कुराहरू, कति कुराहरू चाहिँ परमेश्वरले हामी सुसमाचार यो मण्डलीहरूलाई यति अन्तिमको समयमा सम्म पनि छाप लगाउनु भएको छ कि त्यो। तर यसो क्रिस्टको दोस्रो आगमनको कुरा अथवा विशेष गरी डेट चाहिँ के, उहाँले हामीलाई अहिलेसम्म नै छाप लगाएर हामीले त्यो क्यालकुलेटै गर्न नसक्ने अथवा बुझ्नै नसक्ने तरिकाले राखिदिनु भयो होला त। हो, दानियललाई जब यो कुराहरू भनियो दानियललाई चाहिँ छाप लगाएर राखिएको थियो। जस्तै दानियल बाह्रको दानियल 12:9। दानियल 12:9 अनि उनले भने, हे दानियल, आफ्नो बाटो लाग, किनकि अन्तको समयसम्मका निम्ति ती वचनहरू बन्द गरिएका र मोहर छापलाई लगाइएका छन्। मोहर छाप लगाइएका छन् दानियललाई समेत त्यो कुराहरू लेख्दाखेरि नि। विशेष गरी दानियल 12 को तल्लो 12 पदतिर हेर्ने हो भने 12-13 पद चाहिँ येशु ख्रीष्टको दोस्रो आगमनको डेटसँग सम्बन्धित कुराहरू हो त्यो अगमवाणी। दानियलले कुरा लेख्ने बेलामा दानियल आफैले बुझेका थिएनन् के, अथवा दानियलको समयमा त्यति बेला बेबिलोनमा कैद गरेर लगिएका इजरायलीहरूले पनि बुझेका थिएनन्। त्यो बुझ्ने समय उचित ड्यु टाइमै थिएन, उचित समय थिएन। तर दानियललाई लेख्न अनुमति दियो, दानियल आफैले बुझ्दा नबुझ्दै लेखे। तर त्यो यो कुराहरू नि त्यो समयमा बुझिनको लागि अथवा दानियल आफ्नै आफैले बुझ्नको लागि लेख्न अनुमति दिएको थिएन के, मोहर छाप लगाइएको थियो। तर यो कुराहरू अहिले हामी विशेष गरी सुसमाचारीय युगको मण्डलीहरूलाई चाहिँ, सबैलाई होइन, लिटल फ्लक भेरी इलेक्टहरूलाई चाहिँ यो वचन मोहर छाप तोड्न हामी सक्छौँ, अनुमति दिएको छ त्यो कुरा। जस्तै अय्युब 24:1 पढिदिनु त, अय्युब 34:1। अय्युब 34:1 अय्युब 34:1 हितोपदेश 25:2। हितोपदेश 25:2 जसले पाउनुहुन्छ पढिहाल्नु होला। हितोपदेश 25:2 कुनै कुरा गुप्त राख्नुमा परमेश्वरको महिमा छ, तर राजाहरूको महिमा चाहिँ कुरा तलास गर्नुमा छ। एकछिन है, यो पद नि हितोपदेश यो 25:2 त सोलोमनले लेखेको थियो नि, सोलोमन आफै राजा थिए क्या। सोलोमनले भलै उनले दोस्रो आगमनको सम्बन्धमा त्यो बेलामा त्यति इन्ट्रेस्ट चासोको विषय चाहिँ थिएन सोलोमनलाई, किन भन्दा इजरायलीहरूले नै
आधिपत्य जमाइरहेका थिए। इजरायलीहरूलाई अरू कोही माथि कोही आएर चाहिँ आधिपत्य जमाएर उनीहरूलाई दमन गरेर शासन गरेको थिएन, त्यो बेला इन्ट्रेस्टको विषय थिएन। तर सोलोमनले नि परमेश्वरको सम्बन्धमा धेरै कुराहरू खोजिनदी गर्न प्रयास गरेका थिए के। उनले धेरै किताबहरू पढेका थिए परमेश्वरको योजना के हो त, मानव जातिमा इजरायलको सम्बन्धमा परमेश्वरको योजना के हो त, उनले खोज्न त खोजे हो नि त्यो कुरा। त्यही कारणले त उनले अन्तिममा लेख्छन् चाहिँ उपदेशकको पुस्तकमा धेरै कुराहरू खोजे, धेरै किताबहरू पढे खोजे, अन्तिममा उनले लेखेका छन् धेरै अध्ययनले थकान ल्याउँछ। उनले प्रयास गर्दै गर्दै कति कुराहरू बुझिन्, तर प्रोफेटिकली परमेश्वरको पवित्र आत्माले हितोपदेश 25:2 जब यो कुराहरू लेख्न उत्प्रेरित गर्नुभयो नि सोलोमनलाई, फेरि एकचोटि पढ्नु त 25:2। कुनै कुरा गुप्त राख्नुमा परमेश्वरको महिमा छ, तर राजाहरूको महिमा चाहिँ कुरा तलास गर्नुमा हुन्छ। यो भर्सले उसको आफ्नो एक्सपिरियन्स मात्रै एक्सप्रेस गर्न खोजेको होइन के, उसले थाहा पायो नि त खोज्दै जाँदाखेरि कति कुरा चाहिँ गुप्त राख्नुमै परमेश्वरको महिमा हुन्छ। सबै कुरा भन्न मात्रै होइन, कति कुराहरू चाहिँ कन्सिल गर्दा गुप्त राख्नुमै परमेश्वरको महिमा छ के, तर कति कुराहरू चाहिँ खोज्नुमा तलास गर्नुमा फेरि राजाहरूको महिमा हुन्छ। सोलोमन आफै राजा थिए। यो भर्सले सोलोमनलाई मात्रै बताउँदैन तर एज अ प्रोफेसी भविष्यवाणी अरू आउने हुने राजाहरूको लागि समेत लागू हुन्छ कि। ती राजाहरू को हुन् त भन्दाखेरि सोलोमन टिपिकल किङडमको टिपिकल किङ्सहरू बाहेक भविष्यमा अरू अरू पनि राजाहरू हुनेवाला छन्। प्रकाश 1:6। प्रकाश 1:6, तर परमेश्वर आफ्ना पिताका निम्ति हामीलाई राजाहरू र पुजारीहरू बनाउनु भयो, उहाँलाई नै महिमा र प्रभुत्व सदा सर्वदा भइरहोस्। आमेन। हामीलाई एकछिन है, उहाँले नै जसले हामीलाई अर्थात् योन्नाको क्लास, जोन क्लास जसले यो पुस्तक लेखेका छन्, चर्च क्लास, हामीलाई प्रेम गर्नुभयो अनि आफ्नै रगतमा हामीलाई हाम्रा पापहरूबाट धुनुभयो, र परमेश्वर आफ्नो पिताको निम्ति हामीलाई अथवा चर्च क्लास राजाहरू र पुजारीहरू बनाउनु भयो। दुवै राजाहरू र पुजारीहरू, त्यसको फेरि रोलको टाइम पिरियड फरक फरक, जस्तै पुजारीहरू अहिले हामी पुजारीहरू हौँ, एज अ सेन्स पुजारीले के गर्छ भन्दाखेरि बलिदान चढाउँछ। रोमी 12:1 हामीले आफ्नो शरीर अथवा शारीरिक इच्छाहरूलाई बलिदानको रूपमा चढाइरहेका छौँ। अहिले नै हामी राजाहरू भएका छैनौँ कि, अहिले त हामी पुजारीहरू हौँ। पत्रुसले लेखा छन् राजकीय पुजारीहरू, हामी अहिले पुजारीको रोलमा छौँ, तर इन 1000 इयर्स पिरियड हामी राजा, मूल राजा जिजस क्राइस्ट, उहाँको रानीहरू हुनेछौँ। इन द सेन्स हामी उहाँसँगै राज्य गर्नेछौँ कि, त्यो बेलामा चाहिँ राजाहरू हुनेछौँ। दुवै राजाहरू र पुजारीहरू बनाउनु भयो, उहाँलाई नै महिमा र प्रभुत्व सदा सर्वदा भइरहोस्। अब हामी आफै पनि मण्डली चर्च क्लास 1,44,000 भेरी इलेक्ट राजाहरू हुन तोकिएका छौँ, पहिल्यै यहाँ किर्तन गरिएको छ, भविष्यवाणी गरिएको छ भने त हितोपदेश 25:2 भने जस्तो परमेश्वरले कुनै समय गुप्त राख्नु भएको कुराहरू पनि तलास गर्न सक्छौँ कि हामी। त्यसमा हाम्रो र परमेश्वर दुवैको महिमा हुन्छ। यसै या 37:16। परमप्रभुको पुस्तकबाट सोध खोज गर त पढ, तिनमा एउटै पनि पुरा नभई छोडिने छैन। कसैलाई आफ्नो जोडीको घटी हुँदै हुने छैन, किनकि मेरो मुखले नै आज्ञा दिएको हो र उहाँको आत्माले नै तिनलाई भेला पार्नु भएको हो। तरिका हो के 25:2 राजाहरूको, हितोपदेश 25:2 राजाहरूको महिमा चाहिँ पुरा तलास गर्नमा हुन्छ, तलास गर्ने भएर भनेर चाहिँ सोलोमन जस्तो अरू धर्मावलम्बी अरू अरू चाहिँ पुस्तकहरू होइन क्या, त्यसको तरिका छ। त्यो तरिका चाहिँ एसिया 34:16 लेखेको छ, बाइबलबाटै परमेश्वरको पुस्तकको मुठाबाटै हामीले खोज्नु पऱ्यो कि त्यो कुरा। अब हामी सुरु गरौँ त, त्यो खोज्न सुरु गरौँ। त्यो
तरिका अथवा परमेश्वरको मुठाबाट खोज्नु पर्दाखेरि चाहिँ येशु ख्रिस्टको दोस्रो आगमन, विशेष चाहिँ दोस्रो प्रेजेन्सको तिनटा तरिकाहरू छ। एउटा चाहिँ प्रोफेसी, अर्को चाहिँ बाइबल क्रोनोलोजी, अर्को चाहिँ जुबिली। यो तिनटा कुराहरूबाट हामीले येशु ख्रिस्टको दोस्रो प्रेजेन्सको डेट हामीले पत्ता लगाउन सक्छौँ। है, तिनटा कुराहरू छ। के छ रे जोएल? तिनवटा तरिका, अँ जसमा चाहिँ प्रोफेसी, बाइबल अँ क्रोनोलोजी र अँ जुबली लबाट चाहिँ येशु ख्रिस्टको सेकेन्ड डेट पत्ता लगाउन सक्छौँ। अँ तिनटै स्ट्रङ मेथडहरू हो, एकदमै पक्का चाहिँ प्रुफ इभिडेन्सियल मेथडहरू हो नै। तर त्यसमा सबैभन्दा बोली हो कि एकदम ठ्याक्कै मिति नै तोकेर, समय नै तोकेर लेखिएको चाहिँ प्रोफेसी हो। त्यो मेथडलाई आज हामी हेर्नेछौँ। प्रोफेसी मेथडबाट येशु ख्रिस्टको दोस्रो आगमनको सम्बन्धमा कहाँ लेखिएछ भन्ने कुरा चाहिँ आज हामी हेर्नेछौँ। त्यो चाहिँ दानियलको पुस्तकमा छ। दानियल प्रोफेसी है, हामी पहिलो मेथड हेर्दैछौँ अहिले। दानियल 2:44, दानियल 2:44। दानियल 2:44 44 हुँ। आदि राजाहरूका दिनहरूमा स्वर्गका परमेश्वरले एउटा राज्य खडा गर्नुहुनेछ, जुन राज्य कहिले नष्ट हुने छैन, अनि त्यो राज्य अरू कुनै जातिको हातमा छोडिने छैन, तर त्यसले ती सबै राज्यहरू टुक्रा टुक्रा पारेर नाश गर्नेछ, अनि त्यो सदा सर्वदा स्थिर रहनेछ। दानियल 2:44 पदलाई एक्सप्लेन गर्नुभन्दा पहिला नि सुरुमा म तपाईँहरूलाई दानियलको पुस्तक कसरी के कसरी कस्तो फ्लोमा छ भन्ने कुरा ब्रिफमा, चाहिँ सिनप्सिस छोटकरीमा बताउँछु। है, तपाईँहरूलाई यो सहयोगै हुनसक्छ। पछि कुनै समयमा दानियलको पुस्तक तपाईँहरूले बुझ्न चाहनुहुन्छ भयो भने चाहिँ यो कुरा एकदमै सहयोग हुन्छ। दानियल 1, दानियलको पुस्तकमा 12 अध्याय छन्। दानियल 1मा चाहिँ कस्तो घटना छ भन्दा, एउटा चाहिँ इन्ट्रोडक्सन, दानियल बेबिलोनका राजा नबुकदनेस्वरको कब्जामा, बेबिलोनमा आइसकेपछि दानियल लगायत अरू 3 मिसाइल के अरे मेसक के अरे हन्नाय सद्रक मेसक अभेदनेको अरू 3 जनालाई छनौट गर्ने एउटा चाहिँ त्यहाँ सर्कमस्टेन्सेस खडा भएको छ क्या। है, दानियल 1मा त्यो कुराहरू छ। 4 जना व्यक्तिहरूलाई विशेषत राजाको राजदरबारमा एकदमै हाई पोजिसनमा सुन्ने सर्कमस्टेन्सेसको बारेमा दानियल 1 अध्यायमा छ। दानियल 2 अध्याय, तपाईँले त बाइबल पल्टाउनु है। दानियल 2 अध्यायमा चाहिँ त्यो छनौट भइसकेपछि नि, दानियल 2 अध्यायमा त्यो बेलाको राजा, राजा बेबिलोनको र बेबिलोन किङडमको राजा, राजा नबुकदनेस्वरले एउटा सपना देख्छन्। पहिलो सपना, एउटा ठुलो इमेज, त्यो इमेज यहाँ पिक्चरमा पनि छ, त्यो इमेजको बारेमा लेखिएको छ। अनि 24 दानियल 2:24 दानियलले त्यो सपनाको अर्थ खोल्छन्। दानियल 3 अध्यायमा चाहिँ हेर्नु है, यहाँ एउटा ठुलो मूर्ति नबुकदनेस्वरले सपनामा देख्छन् नि। त्यो ठुलो मूर्ति आफूले सपनामा देखिसकेपछि आफ्नो राज्य चाहिँ त्यो मूर्ति टुक्रा टुक्रा हुन्छ, टाउको चाहिँ बेबिलोनियन हो, त्यसपछि हातहरू, दुईटा हातहरू बाँधिनु चाहिँ मेदो पर्सियन हो, तपाईँ पछि मेदो पर्सियन आउँछ, गर्दै जाँदा चाहिँ खुट्टासम्म पुगेर अन्तिममा एउटा ढुङ्गाले चाहिँ त्यो मूर्ति चाहिँ तहस नहस पार्छ भनिसकेपछि त नबुकदनेस्वर झस्किए क्या। उनले आफूलाई चित्त बुझाउन त्यही सपनामा देखेको जस्तो फेरि एउटा ठुलो मूर्ति साँच्चैकै खडा गर्छन् दानियल 3 अध्यायमा, अनि त्यसलाई नै ढोग्न लगाउँछन् त्यहाँ भएका इजरायली र बेबिलोनियनहरूले। दानियल 3को ब्याकग्राउन्ड त्यो हो के, त्यो ठुलो मूर्ति चाहिँ उनले सपनामा आफैले देखेको मूर्ति चाहिँ नाश नहुन, मैले सपनामा त नाश भएको देखेँ, तर अब मैले त्यस्तो एउटा ठुलो मूर्ति बनाउँछु, त्यो मूर्ति चाहिँ मेरै भगवान्को नाममा खडा गरिनेछ, त्यो कसैले नाश गर्ने छैन, जसले त्यसलाई ढोक्दैन त्यसलाई म उल्टै नाश गर्नेछु। नबुकदनेस्वरको त्यस्तो सोच आयो, अनि दानियल 3 अध्यायमा चाहिँ उनले त्यस्तै मूर्ति खडा गर्छन्।
त्यो 3 अध्यायमा खडा गरेर अनि चाहिँ 19 देखि तल हेर्ने हो भने तिनजनाले चाहिँ तिनजना अब त्यो 7 गुणा धन्काईको आएको भट्टी छ नि, यसमा दानियल चाहिँ छैनन्। दानियल कुनै प्रोभिन्समा अरू प्रोभिन्समा खटाइएको हुनुपर्छ है यो बेलामा चाहिँ, किन भन्दा त्यहाँ थुप्रै एकैछिन है तपाईँको चाहिँ दानियल 1 तिर हेर्ने हो भने थुप्रै प्रोभिन्सहरू थियो कि त्यहाँ, नपुग्दैन किङडम हो नि त, त्यो बेबिलोन किङडम हो नि त, थुप्रै प्रोभिन्सहरू, जस्तै हाम्रो अहिले नेपाल यति सानो ठाउँमा त, सानो देशमा त 7 वटा प्रोभिन्सहरू छ। बेबिलोन किङडम त्यो बेलाको संसारको अधिकांश मानव बस्ती भएकोहरूमा राज गर्ने युनिभर्सल एम्पायर, त्यसमा थुप्रै प्रोभिन्सहरू थियो क्या। दानियल चाहिँ अरू कुनै प्रोभिन्समा खटिएको हुनुपर्छ यो बेलामा, अनि दानियल 3 अध्यायको 19 देखि तलको 7 कुणा दन्काएको घटना छ नि, त्यसमा चाहिँ दानियल थिएनन् है, दानियल थिएनन् त्यसमा, शद्रक मेसक अभिनेको मात्रै। त्यो 3 जनाले नढोकेपछि नबुखदनेसरले अब त्यो 3 जनालाई आगो भट्टीमा हाल्छन्। दानियल 3 अध्यायको कुरा चाहिँ हो। त्यो घटना भइसकेपछि दानियल 4मा चाहिँ राजा नबुखदनेसरले फेरि अर्को एउटा सपना देख्छन्। त्यो सपना चाहिँ कस्तो छ भन्दा एउटा रुख देख्छन् उनले, ठुलो रुख देख्छन् होइन। अनि 14 पद पढिदिनुहोस् त, दानियल 4:14। तिमी जोडले करायो र यसो भने, यो रुख ढालिदेऊ, यसका हाँगाहरू काटिदेऊ, यसका पातहरू हल्लाएर झारिदेऊ, र यसका फल छरिदेऊ, यस मणिबाट पशुहरू र हाँगाहरूबाट पन्छीहरू भागुन्। यो रुखको दर्शन चाहिँ दोस्रो पटक किन दिएको भन्दाखेरि, तपाईँले यसको क्रोनो यसको सिक्वेन्स हेर्नु भयो भने नि, परमेश्वरले नबुकदनेस्वरलाई एउटा सपना देखाउनु भएको छ, त्यसको अर्थ उसले आफैले खोल्न सक्दैन, बुझ्नै सक्दैन, उसको चाहिँ जादुगरहरूले बुझ्न सकेन, परमेश्वरले नै उत्प्रेरित गरेर दानियलबाट चाहिँ इन्टरप्रिटेसन भइसकेको छ। बेबिलोन किङडम अहिले केही समयको लागि भए पनि राजा नबुकदनेस्वर तिमी र तिम्रो किङडम चाहिँ अरू कुनै राज्यले लिनेछ के, परमेश्वरबाटै कन्फर्म भइसक्यो त्यो कुरा। तै पनि राजा नबुकदनेस्वर अझै जिद्दी गर्छन्, ठुलो मूर्ति बनाउँछन्, उल्टै चाहिँ त्यो 3 जना चाहिँ खटाइएका, परमेश्वरबाट खटाइएका, हाई पोजिसनमा खटाइएका व्यक्तिहरूलाई उल्टो चाहिँ भट्टीमा हाल्छन्। यति गर्दाखेरि पनि परमेश्वरले फेरि अर्को एउटा सपना राजा नबुकदनेस्वरलाई दिनुहुन्छ, एउटा ठुलो रुख देखाउनुहुन्छ, त्यो ठुलो रुखमा फेरि फल झरेको देखाउनुहुन्छ कि, त्यसको त्यसको इन्टरप्रिटेसन के हो भन्दाखेरि, बेबिलोन किङडम अल्टिमेटली फस्छ नै भन्ने हो। यो सपना पनि राजा नबुकदनेस्वरले आफैले बुझ्दैनन्, उसको जादुगरहरूले पनि उल्था गर्न सक्दैनन्, फेरि दानियलले नै यसको दोस्रो सपनाको पनि अर्थ खोल्छन्। दानियल 4:19 तल है यो च्याप्टर चाहिँ यति कुराहरूमै सीमित छ। दानियल 5 अध्यायमा आउँदाखेरि चाहिँ अर्कै राजा आइसकेका छन्। दानियल 5:1 पद पढिदिनु। राजा बेलशाजरले आफ्ना प्रधान मध्ये 1,000 जनाका निम्ति एउटा ठुलो भोज लगाए र ती 1,000 जनाको सामु दाखमध्ये थिए। एकछिन है, राजा बेलसेजर, राजा बेलसेजर को हुन् भन्दाखेरि नबुकदनेस्वरको छोरा हुन्, एक्टिभ है तपाईँलाई काम लाग्छ, पछि कति माथि लेख्नुहोस्। दानियल 5 अध्यायसम्म आइँदाखेरि राजा नबुकदनेस्वर सायद बितिसकेका थिए हुनुपर्छ के, अनि उनको छोराले राज्य गरेको समय हो यो, राजा बेलसेजर। राजा बेलसेजरले पनि पहिलाको आफ्नो बुवाको कुराहरू सायद उनलाई कसैले भनेका थिए थिएनन्, उनले आफ्नै ढिपीले ठुलो एउटा भोज लगाउँछन्। भोजमा यतिसम्म गर्छन्, 3 पद पढ्दिनु त। तब तिनीहरूले ती सुनका भाँडाकुँडाहरू ल्याए, जुन भाँडाकुँडाहरू चाहिँ यरुशलेममा भएको परमेश्वरको भवनको मन्दिरबाट ल्याएका थिए। अनि राजाले तिनका प्रधानहरूले तिनका पत्नीहरू र तिनका उपपत्नीहरूले ती भाँडा दिए। सुनका भाँडाहरू, जुन भाँडाकुँडाहरू यरुशलेममा भएको परमेश्वरको भवनको मन्दिरबाट ल्याइएका थिए, हेर्नु त त्यस्तोसम्म गरेका छन्, मन्दिरबाट सुनका भाँडाहरू भनेपछि त एकदम पवित्र चिजहरूलाई प्रयोग गरेर उनीहरूले त्यहाँ पार्टी गरिरहेछन् के।
रोमदेवको छोराको पालामा, छोराको शासनको पालामा, त्यही घडीमा 5 पद एउटा मानिसको हात त्यहाँ औँलाहरूमा, औँलाहरूले भित्तामा लेखेको छ। त्यसको अर्थ पनि त्यही हो कि तपाईँले 25 पदमा हेर्नुभयो भने त्यो लेखिएको यो मने मने चके लुपेर्सिन भनेको जोखिएको छ, तपाईँको राज्य जोखिएको छ, तपाईँको समय तोकिएको छ, अर्थात् अल्टिमेटली बेबिलोन किङडम जोसुकै आओस्, नबुकदनेस्सर आओस्, त्यसको छोरा आओस्, त्यसपछि यो राज्य खत्तम हुन्छ। यसको पनि, यो हातले लेखेको कुराको पनि अर्थ दानियलले नै अर्थ खोल्छ है। दानियल 5 अध्यायको कुरा यतिमा सीमित छ। 6 अध्यायमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि, 6:1 पढिदिनु त। दारालाई त्यस राज्यमाथि 120 जना शासकहरूलाई नियुक्त गर्न असल लाग्यो, जो सम्पूर्ण राज्यमाथि अधिकारी हुनेछन्। एकछिन है, यो दारा, दारा भनेको मेडो एम्पायर हो। यो 6 अध्यायसम्म आउँदाखेरि बेबिलोन किङडम खत्तम भइसकेको छ। दानियल त बेबिलोन किङडम मात्रै होइन नि त, धेरै पछिसम्म बाँच्नुपर्छ। त्यो कुरा कहाँ लेखेको छ, दानियल 1:21 पढिदिनुहोस् त। एक्काइस अनि दानियल राजा कोरेशको पहिलो वर्षमा लागिरहे। पहिलो वर्षमा दानियल राजा को, दानियल राजा कोरेस, राजा कोरेस भनेको चाहिँ फारसी हुन्, पर्सियन किङडमको राजाहरू, पर्सियन किङडमको राजासम्म बाँचिराख्नु पर्छ। अनि यहाँ चाहिँ अब मेडो एम्पायर, पर्सियन र मेडो एम्पायर जोडिएको हो, तर मेडो एम्पायर, मेडो एम्पायरको दायराको सन्दर्भ छ के। दानियल 6 अध्याय त्यहाँ चाहिँ मेडो एम्पायरमा चाहिँ 120 जना शासकहरू नियुक्त गर्न असल लाग्यो। 120 जना शासकहरू नियुक्त गर्ने बेलामा होइन, दानियल चाहिँ 120 जनाको माथि अझै 3टा प्रोभिन्सियल गभर्नर, त्यसको माथि पनि 1जना, दानियल चाहिँ टप लेभलको गभर्नर थिए। दानियल 6:2 पढ्दैन त। अनि यी शासकहरूले अधिपतिहरूलाई आफ्ना लेखा दिउन् र राजाहरूलाई राजालाई कुनै किसिमको हानि नहोस् भनेर तिनले यिनीहरूमाथि 3जना अधिपतिहरूलाई नियुक्त गरे, जसमध्ये दानियल थिए। दानी लेख थिए, तिन तिनजनामै दानियल 1जना थिए, तर 3जनाको मध्ये पनि टप लेभलका चाहिँ दानियल थिए। मेडो एम्पायरमा पनि कस्तो भएको छ भन्दाखेरि, उल्टै दानियललाई कसरी हुन्छ, न्यु खोजेर हुन्छ कि राजालाई चाप्लुसी गरेर हुन्छ कि न्यान गरेर हुन्छ कि त्यान गरेर हुन्छ कि, दानियललाई सिंहको खोरसोमा हाल्न पुगेका छन्। दानियल 6 अध्यायको कुरा यति कुराहरूमा जोडिएको छ, यति कुराहरूमा सीमित छ है दानियल 6। यहाँ दानियल सिंहको खोरमा पस्दाखेरि नि, हामी जब दानियलको खुट्टामा उभिन्छौँ, मोस्ट प्रोबेब्ली दानियल डराएका त थिएन, अभियसली हामी पनि डराउँछौँ त्यो अवस्थामा, तर दानियलमा एउटा के फेथ हुनुपर्छ भन्दाखेरि, योभन्दा अगाडिको घटनाको कुराहरू उनले सम्झेका, बुझेका, देखेको हुनुपर्छ क्या, सुनेको हुनुपर्छ। 7 घुँडा धनकाईको आगोमा त उसको 3जना अरू साथीहरू हालेर बचाइएका थिए नि त, त्यो फेथ उसमा हुनुपर्छ दानियलमा। अनि दानियलको सिंह खोरमा हाल्दाखेरि पनि दानियलमा त्यो फेथ पक्कै हुनुपर्छ, अनि उनी बचाइएका छन्। त्यसपछि त्यो सिंह खोरमा हालेर निकालेर बचाइसकेपछि बल्ल अब चाहिँ मेन पाटोहरू सुरु हुन्छ के। योभन्दा अगाडिसम्म चाहिँ, योभन्दा अगाडिसम्म राजाहरूको दर्शनहरू, त्यसको उल्थाहरू हो होइन, शद्रक मेसक अभिनयको आफैले भोगेको घटना, दानियलले आफैले भोगेको घटनाहरूको एक्सपिरियन्सहरू लेखे,
अध्ययनको समापन। दानियल छ अध्यायसम्म चाहिँ सरस्वती बेबिलोनको नबुकदनेस्सर उसको छोरा बेलसेजर लगत्तै दारा राजा दारासम्मको घटनाहरू लेखिएको हो। दानियल 7 अध्यायदेखि चाहिँ फेरि पहिलाकै राजा बेलसेजर दानियल 7:1 राजा बेलसेजर अथवा चाहिँ नबुकदनेस्सरको छोराको बेलादेखिको घटनालाई त्यही त्यही समयको घटनाहरूलाई फेरि रिफ्रेम गरिएको के दानियल 7 अध्यायदेखि चाहिँ दानियल 7:1 पढिदिनु त। दानियल 7:1 बाबेलका राजा बेलसजरको पहिलो वर्षमा दानियलले आफ्नो पलङमाथि एउटा सपना र आफ्नो शिरका दर्शनहरू देखे। तब उनले त्यो सपना लेखे र ती कुराहरूको सारांश बताए। यो चाहिँ राजा नबुकदनेस्सरको छोरा बेलसजरको पालामा देखेको सपनाको विवरण हो। त्यही 4 वटा राज्यलाई नबुकदनेस्सरले देखेको भन्दा फरक पाटामा उनले देखे अनि त्यसको व्याख्या छ। दानियल 7 अध्याय चाहिँ यति हो है। दानियल 8 अध्यायमा चाहिँ यो मैले राजा बेलसेजर अथवा नबुकदनेस्सरको छोराकै पालामा देखाइएको छोराकै पालामा घटेको घटना हो। दानियल 8:1 मैले म कहाँ देखा परेको दर्शनपछि म कहाँ म दानियल कहाँ अर्को एउटा दर्शन देखा पर्यो। फेरि राजा बेलसेजरकै पालामा चाहिँ साँढे र साँढे भेडा र बोकाको दर्शन देखेका छन्। त्यो साँढे भेडा र बोकाको चाहिँ दर्शनको अर्थ 8 देखि तल लेखिएको छ। विशेषतः 20 पददेखि चाहिँ व्याख्या गरिएको छ। दानियल 8:20 पढिदिनु त। दानियल 8:20 हजुर हजुर पढ्नु पर्नु त्यसका आँखाहरूको बिचमा भएको एउटा ठुलो सिंह चाहिँ पहिलो राजा हो। यहाँ चाहिँ कस्तो छ भन्दाखेरि त्यो 4 वटा एम्पायर त दानियलले र नबुकदनेस्सरले दुइटैले देखेका हुन्। तर यो दानियल 8:00 के छ भन्दाखेरि यहाँ मेडो पर्सियन र ग्रिक एम्पायरको कुरा लेखिएको छ के। मेडो पर्सियन र ग्रिक एम्पायर यो दुईटा कुरालाई चाहिँ यहाँ सिम्बलिजम मेडो पर्सियन र ग्रिकलाई चाहिँ साँढे भेडा र बोकाको रूपमा देखाइएको छ। बोका भनेको ग्रिक एम्पायर, साँढे भनेको साँढे भेडा भनेको चाहिँ मेडो पर्सियन एम्पायर। हेर्नु यहाँ एकैछिन 5 पद पढिदिनु त। 5 पद हजुर नदीको सामु उभिरहेको देखेको थिएँ अनि यो आफ्नो शक्तिको क्रोधमा त्यस भेडातिर दौड्यो। 5 र 6 पदमा पढ्दाखेरि नै थाहा हुन्छ कि यो ग्रिक एम्पायर र के अरे मेडो पर्सियन एम्पायर र ग्रिक एम्पायरको कुरा हो है। 5 र 6 पद बढे। 5 पदमा चाहिँ एउटा बोका छ होइन,
छ पदमा चाहिँ एउटा भेडा छ, हो कि होइन? हो। त्यो भेडा के अरे त्यो बोका चाहिँ छ पदमा आएर भेडासँग लड्न आएछ नि त, होइन र? हो नि होइन? सात पद पढ्नु त, सात पद। अनि मैले त्यसलाई त्यस भेडा निर आइपुगेको देखेँ, अनि त्यो अनि यो त्यससँग रिसले चुर भयो। यसले त्यस भेडालाई हिर्कायो र त्यसका दुईवटा सिङ भाँचिदियो। त्यस भेडामा यसको सामु उभिने कुनै शक्ति रहेन, तर यसले त्यसलाई घुममा पछाड्यो र त्यसलाई कुन्ची मुची पार्यो। अनि त्यस भेडालाई यति पाँचदेखि सात पदसम्म नि यसको व्याख्या, यसको इन्टरप्रिटेसन के हो भन्दा सिम्पल के, त्यो भेडाको दुईवटा सिङ थियो सात पद, त्यो भेडा भनेकै मेडो पर्सियन एम्पायर हो। मेडो र पर्सियन दुईवटा सिङहरू हन्सले राज्य किङडमलाई जनाउँछ, दुईवटा सिङ छ नि त त्यसको भेडाको, मेडो र पर्सियन। त्यो मेडो पर्सियनलाई चाहिँ त्यो बोका रौनै रौँ भएको बोका, त्यो त 21 पदमा छ, रौनै रौँ बोका चाहिँ ग्रिस हो, त्यो ग्रिक राज्यले ओभरकम गरेको जितेको कुरा लेखेको हो कि यति पाँचदेखि सात पदमा। यहाँबाट हामीले के बुझ्छौँ भन्दाखेरि सिम्पली पहिला चाहिँ बेबिलोन थियो, बेबिलोन किङडमको कुरा यहाँ गरिएको छैन आठ अध्यायमा। मेडो त्यसपछि मेडो पर्सियन आयो, त्यो मेडो पर्सियन अथवा दुइटै सिङ त्यसपछिको बोका अथवा चाहिँ ग्रिक अम्पायरले ओभरकम गरेको कुरा लेखिएको के, सिम्पल एज द्याट, बुझ्नु भएन? अनि आठ अध्यायदेखि चाहिँ के हो भन्दाखेरि अब त्यो बोका बढेर अत्यन्तै महान भयो, त्यसको एक्सटेन्सनको कुरा गरिएको छ। त्यो बोकामै बिचमा चाहिँ एउटा सिङ आएको छ। पाँच पद पढ्दिनँ त फेरि, पाँच पद। मैले विचार गरिरहेको बेलामा हेर, एउटा बोका पश्चिमबाट सारा पृथ्वीको सतह माथि माथि आइरहेको थियो, जसका खुट्टाले भूमि छुँदैनथे। अनि त्यस बोकाका आँखाहरूको बिचमा एउटा हेर्न लायकको सिंह थियो। त्यो सिंह छ नि, त्यो सिंह चाहिँ पछि ग्रिक एम्पायर पछि बढ्दै जाँदाखेरि त्यो अन्तिममा ग्रिक एम्पायर पनि नष्ट हुनेछ, तर त्यसको रियुनमा नै ग्रिक पछिको रोमन एम्पायर खडा भयो के, है? त्यो त्यो सिङले चाहिँ 21 पदमा पनि उल्लेख भएको छ, 21 पद पढ्दिनँ त, यो सिङ चाहिँ अनि त्यो रौनै रौँ भएको बोका चाहिँ ग्रिसको राजा हो, अनि त्यसका आँखाहरू हरूको बीचमा भएको ठुलो सिंह चाहिँ पहिलो राजा हो। 22 पद। अनि त्यो भाँचियो र त्यसको ठाउँमा चारवटा खडा भए। त्यस जातिबाट चार राज्यहरू खडा हुनेछन्, तर त्यसको शक्तिमा होइन। यो सिंह चाहिँ अलेक्जेन्डरलाई जनाउँछ कि, ग्रिक एम्पायरको अलेक्जेन्डर जो चाहिँ पहिलो राजा थिए, उनले कम उमेरमै पुरै चाहिँ संसारका पुरै राज्यहरू आफ्नो हातमा लिए, तर पछि चाहिँ त्यो अलेक्जेन्डर, ग्रिक एम्पायरको अलेक्जेन्डर पछि अरू चारवटा राज्यहरूमा विभाजन भएको छ, त्यो अहिले हामीले हेर्दैनौँ। तर समग्रमा हामीले यति के बुझ्छौँ भन्दाखेरि दानियल आठ अध्याय भनेको चाहिँ मोर स्पेसिफिकली मेडो पर्सियन एम्पायर र त्यसपछिको ग्रिक एम्पायरको कुराहरू उल्लेख भएको हो, यति बुझ्नु भएन? दानियल आठमा एउटा प्रमुख कुरा चाहिँ के छ भन्दाखेरि यो ग्रिक एम्पायर पछि एक्सटेन्सन हुने, आठ अध्यायमा बोका अत्यन्तै बढेर गयो, ग्रिक एम्पायर पछि नै रोमन एम्पायर आउने हो, होइन? ग्रिक एम्पायरकै रियुन्सहरूमा रोमन राज्य खडा हुने हो। यहाँ चाहिँ एउटा भविष्यवाणी गरिएछ के, दानियल आठ अध्यायमै 13 पद पढ्नु, 13 पद। तब मैले एकजना पवित्र जनलाई बोलिरहेको सुने, अनि अर्को एकजना पवित्र जनले यी बोल्ने व्यक्ति विशेषलाई भने, पवित्र स्थान र सेना दुवै कुल्ची मिल्ची
पार्यौ भनेर सुम्पिदिनलाई त्यस दिनौ चढाइने बलिदान र त्यस उजाड पार्ने अपराधको विषयमा जुन दर्शन छ त्यो दर्शन कहिलेसम्म रहन्छ? किन यो कुरा उल्लेख भएको छ भन्दाखेरि, 8 अध्यायमा त बोका बढेर जाने त पहिले भविष्यवाणी गरिएको छ नि त। 8 अध्याय के अरे 8 पदमा बोका चाहिँ बढ्दै जान्छ, जो बढ्दै जाँदा के हुन्छ त, 9 पद एउटाबाट एउटा सानो निस्किन्छ, दक्षिणतिर पूर्वतिर मयमी देशतिर बढ्दै जान्छ, 10 पद स्वर्गीय सेनासम्म पुग्छ बढ्दै जाँदाखेरि, 11 त्यसले आफूले सेनाको सेनापतिसम्म उचाल्यो, त्यसैद्वारा दिनहु चढाइने बलिदान हटाइयो र उहाँको पवित्र स्थानको ठाउँ तल फेकियो। यहाँ त्यो दिनहु चढाइने बलिदान हटाइने कुरा गरिएछ कि, कति बेला भन्दाखेरि त्यो ग्रिक अम्पायर बढ्दै गएको रोमन एम्पायरमा हुने रोमन एम्पायरमा घट्ने कुरा गरियो, त्यति बेला नै यहाँ दिनहु चढाइने बलिदानको कुरा हटाइने कुरा उल्लेख भएको छ है। अनि यो कुरा 12 पद अपराधले गर्दा दिनहु चढाइने बलिदानको विरोधमा एउटा सेना त्यसको हातमा दियो, दिनहु चढाइने बलिदानको विरोधमा कहिलेसम्म हुन्छ भनेर चाहिँ त्यहाँ क्वेसन गरिएछ 13 पदमा, दिनहु चढाइने बलिदानकै कन्टेक्स्टमा है। 14 पदमा एउटा कुरा भनिएछ, 14 पद पढिदिनु एकचोटि। अनि तिनले मलाई भने 2300 दिनसम्म त्यसपछि पवित्र स्थानमा शुद्ध पारिनेछ। यो चाहिँ के हो भन्दाखेरि, दानियललाई एज अ टाइम प्रोफेसी दिएको पहिलो इभिडेन्स हो क्या। योभन्दा पहिला त घटना मात्रै दियो, त्यसको इन्टरप्रिटेसन मात्रै दियो, समय त के थिएन नि त। यहाँ चाहिँ के भनिएको छ भन्दाखेरि, अब ग्रिक त्यसपछि आउने रोमन एम्पायर बढ्दै जाने कन्टेक्स्टमै यहाँ पहिल्यै परमेश्वरले के भन्नु भएको छ भन्दाखेरि, यो दिनहु चढाइने बलिदान ग्रिक एम्पायर पछि एक्सटेन्स हुने रोमन एम्पायर अनि त्यसले कुल्चिमिल्ची पार्ने यो सबै कुराहरू नि 2300 इयर्ससम्म लम्बिन्छ भनेर भन्नुभएको छ। यो 2300को कुरा नि कसैले बुझेको थिएन, दानियल आफैले बुझ्न सकेनन् कि। 27 पद 8:27 दानियल 8:27 अनि म दानियल बेहोस भए र केही बिरामी भए, त्यसपछि म उठे र मैले राजाको कामकाज गरे अनि त्यस दर्शनको कारणले म अवाक भए त्यसलाई बुझ्ने कोही भएन। यहाँ कोही कोही भएन भनेर ट्रान्सलेट गरिएछ। रिभाइज स्ट्यान्डर्ड भर्जनमा चाहिँ कस्तो छ भन्दा, बट आई वाज अपेल्ड बाई द भिजन एन्ड डिड नट अन्डरस्ट्यान्ड इट। अरूले मात्रै होइन, दानियल आफैले बुझ्न सकेन, अवाक भयो कि यो कुरा सम्झेर, यो कुरा यो दर्शन देखेर। 2300 वर्षसम्म भनिदिनु भा, यो के हो के हो, दानियलले बुझ्नै सकेन, हामीले बुझ्न सकेका छैनौँ अहिले, दानियल पनि त्यसरी अवाक भए। त्यसपछि चाहिँ अब 2300 वर्षसम्म यो कुराहरू लम्बिन्छ नि त, कुल्चीमिल्ची गर्ने, पवित्र स्थान तल फ्याँकिने, अनि दिनहु चढाइने बलिदान हटाइने, यो यावत कुराहरू चाहिँ यति लामो समयसम्म वर्षसम्म लम्बिने भयो भनेर चाहिँ परमेश्वरले दानियललाई देखाइसक्नु भएपछि दानियल अब मस्ट सिरियस हुन्छन् के, एकदम सिरियस हुन्छन्। म नै यहाँ बेबिलोनमा चाहिँ आएको चाहिँ बल्ल सुरु भएको छ, हामी इजरायलीहरू यहाँ कैदमा छौँ, यहाँबाट मुक्त गरिएकै छैनौँ, 2300 वर्षसम्म यो कुराहरू हुन्छ भनेपछि त धेरै लामो समय भयो नि त। अब दानियल सिरियस हुन थाल्छन्। 9:1 8 अध्यायको कुरा चाहिँ यति हो है, 8 अध्यायको कुरा। 9 अध्यायमा कस्तो घटना छ भन्दाखेरि, दानियल सिरियस हुन थाल्छन्। दानियल 9:1-2 पढिदिनु त। जसको विषयमा यरुशलेमका उजाड ठाउँहरूमाथि उहाँले 70 वर्ष पुरा गर्नुहुनेछ। एर्मिया कहाँ आएको 70 वर्षको कुरा चाहिँ एर्मिया 25:11 छ। एर्मिया 25:11 पढिदिन्छु।
यर्मिया 25:11 अनि यो सारा देश उजाड स्थान र अत्यासको कारण हुनेछ अनि 70 वर्षसम्म यी जातिहरूले बाबेलका राजाको सेवा गर्नेछन्। 29:10 यर्मिया 29:10 किनभने परमप्रभु यसो भन्नुहुन्छ, बाबेलका 70 वर्ष पुरा भएपछि म तिमीहरूलाई भेट गर्नेछु र तिमीहरूलाई त्यस ठाउँमा फर्कन लगाएर तिमीहरूप्रति मेरो भलो वचन पुरा गर्नेछु। यो यर्मियाको दुईटा वचन नि मोर लिटरल्ली हेर्ने हो भने 70 वर्षै उनीहरू कैदमा थिए क्या, बेबिलोनियन अम्पायरको 70 वर्षभित्रै उनीहरू कैदमा, 70 वर्षहरूसम्म उनीहरू त कैदमै थिए बेबिलोनमा। तर यसको मोर, अझै मोर लार्जर पिक्चर चाहिँ कहाँ छ भन्दा दोस्रो इतिहास 36:20-23 पढ्न छ। दोस्रो इतिहास 36:20-23 पढिदिनु त। राज्यको शासन स्थापित नहुन्जेल उनीहरू त्यहाँ तिनका र तिनका छोराहरूका कमरा भएर रहे। देशले आफ्ना विश्राम दिनहरू उपभोग गरेको समयभरि यर्मियाको मुखबाट निस्केको परमेश्वरको वचन पुरा होस्, किनकि 70 वर्ष पुरा गर्न लागेको देश उजाड रहुन्जेल देशले विश्राम माने। यहाँ चाहिँ यो 70 वर्षको घटनालाई अझै ठुलो ग्रान्डर पिक्चरमा भविष्यवाणी गरिएको यो जुब्ली ल सम्बन्धी कुरा हो, यसलाई हामीले जुब्ली लमा पढ्छौँ। तर हामीले साधारण विचार गरौँ न, यर्मियाले पहिल्यै 70 वर्ष तोकिसकेपछि, 70 वर्ष भनेर त यर्मियाले तोकिया छ त, अनि त्यो 70 वर्ष त्यही तोकिएको कुरा थाहा पाउन दानियल जस्तो मान्छे जसले चाहिँ राजाको जादुगरहरूले नबुझेको कुराहरू बुझ्न सक्ने केपाबिलिटी दिएको मान्छेले यर्मियाले प्रष्टै 70 वर्ष लेखेको कुरा थाहा पाउन तिन पदको जस्तो भाङ्रा लगाएर उपवास बसेर प्रार्थना गर्नुपर्छ र? प्रष्टै लेखेको छ त 70 वर्ष कुरा हुन्छ, त्यस्तो गर्नुपर्छ पर्छ होला जोएल, पर्छ होला दानियललाई, त्यसको सङ्ख्या मात्रै थाहा पाउन त, सङ्ख्या त त्यही लेखाएको छ त 70 वर्ष प्रष्टै, 70 इयर्स डेसोलेसन हुन्छ, सिधै क्लियरली बुझिन्छ त, हामीले आफैले बुझिन्छ, दानियलले बुझ्न बसेका होला नि। किन के छ यहाँ, जब दानियल 2:9 नि सङ्ख्या थाहा गरे भनेर लेखाएको छ नि, यसको अर्थ के होला, के होला खासमा, के सङ्ख्या थाहा गरे उनले? के सङ्ख्या थाहा गरे होला, यसो विचार गर्नु त, त्यही 70 वर्ष मात्रै थाहा गरे त, जोएल भन्नु है छिटो, थाहा छैन भन्नु, थाहा छैन भन्नु, त्यही 70 वर्ष नै थाहा गरेको हुन् त। यो दोस्रो इतिहासको 70 वर्ष भनेको छ नि यहाँ, विश्रामहरू भनेको छ नि, त्यो अवधि चाहिँ 3,489 वर्षहरू त्यहाँ समेटिएको छ कि, त्यो कुरा हामीले जुबिली वर्षमा हेर्छौँ। यो 3,479 वर्षभित्र मोर लार्जर सिनमा 3,489 वर्षहरू हुन्छ भन्ने कुरा नै दानियलले थाहा पाएको, त्यहाँ दानियल 9 अध्यायमा 3,489 वर्षहरू हुन्छ 70 वर्षको कैदमा भनेर थाहा पाएपछि नै उनी सिरियस भएर 3 अध्यायदेखि उनले प्रार्थना गर्न सुरु गर्छन्, भाँग्रा लगाउँछन्, खरानीमा बस्छन्, पिता पुर्खाहरूको पापलाई स्वीकार गर्छन्, आफ्ना पापहरू पनि स्वीकार गर्छन्, अनि उनले
अझै यो यति लामो समयको किन हो त यस्तो इजरायलीहरू चाहिँ यति लामो समयसम्म चाहिँ यसरी चाहिँ कुल्ची मिल्ची पारिनु पर्ने भन्ने कुराहरूमा अझै सोधखोज गरेको हुन् के 70 वर्ष थाहा पाएर होइन 70 वर्ष त त्यहाँ एनएमएलले स्पष्टै लेखेको छ नि त तर त्यो 70 वर्षभित्र अझै धेरै समयहरू लुकेको थियो त्यो कुरा दानियलले थाहा पाएको थिए अनि त्यसको बारेमा प्रार्थना गऱ्यौँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि दानियल 8:14 2300 वर्षहरू भनिसकेपछि दानियल 8:27 त्यो कुराहरू उनले बुझ्नै सकेन बिरामी भयो कि उल्टै दानियल हेर्नु है दानियल त बिरामी भए अनि त्यसको बारेमा बुझ्न अझै इच्छुक रहँदाखेरि चाहिँ परमेश्वरले डाइरेक्ट त्यो 2300 वर्षको कुराहरू डाइरेक्ट 2300 वर्ष भनेको यो डेटदेखि यो डेटसम्म हुन्छ यस्तो यस्तो घटना हुन्छ भनेर भन्नु भएन के परमेश्वरको यो रहस्य लुकाउने तरिका उनले परमेश्वरले अझै अर्कै अर्कै उत्तर पो दिनुहुन्छ एर्मियाको 70 वर्ष जसमा 3499 इयर्स लुकेको छ त्यसको बारेमा बताइदिनुहुन्छ यो बताइसकेपछि दानियलले अझै झन् दानियललाई कन्फ्युज भयो केही कुराहरू बुझेन त्यसपछि बल्ल दानियल 9:20 अब दानियल तिमी धेरै इच्छुक छौ तिमीले पहिलेदेखि नै प्रार्थना गरिरहेछौ पहिलादेखि नै तिम्रो कुराहरू सुनिएको तर अब मात्रै तिमीलाई यो 2300 वर्षको कुराहरू बताइन्छ तर डाइरेक्ट चाहिँ बताइन्न है तिमीलाई त्यो 2300 वर्षको एउटा घटना चाहिँ बताइन्छ कुन घटना भन्दाखेरि दानियल 9:20 अध्याय 20 पददेखि चाहिँ त्यो 2300 वर्ष मध्येको है मैले भनिरहेको छु 2300 वर्ष मध्येको पहिलो घटना 70 हप्ताको घटना बताइन्छ क्या यो चाहिँ परमेश्वरको मेथोड हो दानियललाई अब झन् त्यो चाहिँ 2300 वर्षको कुराहरूमा एकैचोटि भन्नुभएको छैन कि 2300 वर्षको पहिलो पाटोको घटना जुन चाहिँ 70 हप्ताको घटना हो त्यसको बारेमा अगमबाडी दिनुहुन्छ यो 70 हप्ता के को बारेमा हो त हामीले के बुझेका थियौँ के पढाएको थियौँ 70 हप्ता येशु क्रिस्टको सम्बन्धीका कुराहरू हामीले पढ्यौँ नि त यो चाहिँ हप्ताको बिचैमा बलिदान भेटी बन्द गरिनेछ होइन काटिनेछ भनेर हामीले हेरेका थियौँ नि त होइन यो के को बारेमा हो त दानियल 9:20 पददेखिको तलको घटना के सम्बन्धी हो त ब्रदर जोएल सेकेन्ड प्रेजेन्स फर्स्ट प्रेजेन्स फर्स्ट एडभेन्ट भेरी गुड याद गर्नुभएको रहेछ अब चाहिँ 2300 वर्षसम्मको चाहिँ अवधिको जुन प्रोफेसी छ नि त्यसको पहिलो पाटो चाहिँ येशु क्रिस्टको फर्स्ट एडभेन्ट हो त्यसपछि नै त पवित्र स्थान चाहिँ शुद्ध पारिन सक्छ अनि 70 हप्ताको बारेमा भविष्यवाणी दिइन्छ दानियल 9 अध्याय चाहिँ यति कुरामा सीमित छ यो पछि दानियल 10 अध्यायमा चाहिँ के हुन्छ भन्दाखेरि यता दानियल 9 चाहिँ मादि वंशको आसुरस मेडो एम्पायरको राजा आसुरसको छोरा दाराको वर्षमा भएको हो दानियल 10 चाहिँ फारस अथवा चाहिँ पर्सियन एम्पायरका कोरेस राजाको बेलामा उनले एउटा दर्शन देख्छन् फेरि दानियल 10 अध्यायमा एउटा हिद्देकेल नदीको किनारमा चाहिँ एउटा व्यक्ति चाहिँ उभिएको घटना छ एकछिन है दानियल दसको 5 पद पढ्दिनु 5 पद मैले आफ्ना आँखाहरू उठाए र हेरे अनि हेर मलमलको वस्त्र पहिरेका र उपासको निखुर सुनको पेटीले आफ्नो कमर कसिएको एकजना मानिस थिए एकजना मानिस थिए होइन 6 पददेखि उसको डिस्क्रिप्सन छ यो त्यसपछि चाहिँ 20 पद पढिदिनु त तब उनले भने तिमी कहाँ म किन आएको छु के त्यो तिमी जान्दछौ अनि अब म फारसका प्रधानसँग लडाई गर्न फर्किनेछु अनि जब निस्कन्छु तब हेर ग्रिसको प्रधान आउनेछ यो 10 अध्यायको कुरा चाहिँ के हो भन्दाखेरि कोरेसको राजासम्म दानियल बाँचेका थिए त्यसपछिको घटनाहरू त दानियललाई प्रोफेसीको रूपमा दिनु पर्यो नि त तब नै उनले
लेख्न सक्छन्, कोरेस अथवा चाहिँ पर्सियन, मेरो पर्सियन एम्पायरसँगै बाँचे हुन् दानिएल। त्यसपछि ग्रिक राजाको कुराहरूको बारेमा, ग्रिक पछि पनि अझै रोमन एम्पायरको बारेमा त अलिअलि कुरा पो दानिएललाई देखाइएको, त्यसको विस्तृत विवरण त दिएको थिएन। त्यो चाहिँ कति बेला दिन्छ भन्दा फारेस राजाकै कोरेसको तेस्रो वर्षमा, अन्तिम दानिएल यो बेलामा करिब करिब मोर देन 90 इयर्स पुगिसकेका थिए। अनि यही बेलामा त्यसपछि ग्रिक राजाको बारेमा पनि भविष्यवाणी दिन्छ के, त्यो प्रधान दूतले आफैले भन्छन् यो पछि चाहिँ ग्रिक राजा चाहिँ आउँछ। दानियल 10 अध्याय यति कुराहरूमा सीमित छ। दानियल 11 चाहिँ, दानियल 11 चाहिँ सबैभन्दा लङ्गेस्ट च्याप्टर हो है। दानियल 11 चाहिँ धेरै कुराहरू उल्लेख छ, यो हामीले अहिले हेर्दैनौँ। तर दानियल 11 चाहिँ के बारेमा लेखिएको हो भन्दाखेरि, यसले चाहिँ पर्सियन एम्पायर, पर्सियन दानियल 10:11, राजा कोरेस, फारसका राजा कोरेस पर्सियन एम्पायर हो, पर्सियन एम्पायरदेखि नि पापल डोमिनियनलाई फ्याँक्ने बेलासम्मको समग्र घटना चाहिँ लाई एकदम मुख्य मुख्य घटनाहरू मात्रै, व्यक्तिहरूलाई मात्रै तोकेर भविष्यवाणी गरिएको हो कि दानियल 11 चाहिँ। मैले के भनेको बुझ्नुभयो, दानियल 11 पद चाहिँ पर्सियन किङडमको पालादेखि पापल डोमिनियनको ओभरथ्रो, पापल डोमिनियनलाई फ्याँक्ने बेलासम्मको कुराहरूको बारेमा छोटकरीमा लेखिएको कुरा हो कि दानियल 11, बुझ्नुभयो? कति बेलादेखि कति बेलासम्म अरे जोएल? ब्रदर अमर, हजुर, यति लामो समय अवधिको कुरा यहाँ लेखिएको छ कि दानियल 11 छोटकरीमा है। मैले तपाईँलाई मुख्य मुख्य कुराहरू मात्रै भन्छु। दानियल 11 अहिले तत्कालै बुझ्न गाह्रो छ, तर दानियल 11 र 12 जोडिएको कारणले गर्दा प्रवेशको यसको दोस्रो आगमनको कुरा दानियल 12 छ, त्यो कुरा 11 पनि जोडिएको छ कि, त्यो कारणले मैले थोरै विस्तृतमा भन्छु है। अब हेर्नु है, दानियल 11 एक पद पढ्नु त, जसले ठुलो अधिकार सहित शासन गर्नेछ र आफ्नै इच्छा अनुसार काम गर्नेछ। योभन्दा माथि दुई पद पढ्नु, अनि अब म तिमीलाई सत्यता बताउनेछु, हेर पारसमा अझै पनि 3 जना राजा उठ्नेछन्, अनि चौथो चाहिँ तिमीहरू सबैभन्दा धेरै धनवान हुनेछन्, अनि जब आफ्नो धन सम्पत्तिद्वारा त्यो शक्तिशाली हुन्छ तब त्यसले सबैलाई ग्रिस राज्यको विरोधमा उभार्नेछ। दुई अध्यायमा चाहिँ मेडो पर्सियन एम्पायरबाट सुरु हुन्छ, मेडो पर्सियन, विशेष गरी पर्सियन एम्पायर। 3 अध्यायमा ग्रिक अम्पायरको कुरा गरिएको छ, विशेष गरी अलेक्जेन्डर द ग्रेट, जब आफ्नो धन सम्पत्तिद्वारा त्यो शक्तिशाली हुन्छ व्यक्तिको कुरा गरिएछ, यो चाहिँ अलेक्जेन्डर द ग्रेटको बारेमा लेखिएको कुरा हो। अनि 3-4 अलेक्जेन्डरकै बारेमा लेखिएको ग्रिक अम्पायर। 4 अध्याय पढ्नु एक्चुली, जब त्यो उठ्नेछ तब त्यसको राज्य टुक्रिनेछ र आकाशका चारै दिशातिर बाँडिनेछ, तर त्यसका सन्तानहरूका निम्ति होइन र त्यसले शासन गरेको अधिकार अनुसार पनि होइन, किनकि त्यसको राज्य उखेलिनेछ र तिनीहरूको सट्टामा अरूलाई दिइनेछ। अरूलाई दिनेछ, यो त्यसको सट्टामा, त्यसको राज्य उखालिनेछ, पहिला ग्रिक अम्पायर उखालिनेछ, तिनीहरूको सट्टामा अरूलाई दिनेछ भनेको चाहिँ रोमन एम्पायरको कुरा हो कि। अनि बल्ल 5 पददेखि तल चाहिँ रोमन एम्पायरको कुरामा विस्तृतमा लेखेको कुरा हो। 5 भन्दा अगाडिसम्म मेरो पर्सियन ग्रिकको बारेमा लेखिएको हो, 5 पददेखि तल नि रोमन एम्पायरको एन्टायर हिस्ट्री छ कि नि।
पहिला चाहिँ रोमन एम्पायर, पागन रोमन एम्पायर, त्यसपछि होली रोमन एम्पायरमा पनि त्यसपछि पापसी कसरी आउँछ भन्ने कुराहरू चाहिँ पाँच अध्यायदेखि तल सबै विस्तृत विवरण मुख्य मुख्य घटनाहरू लेखिएको छ। त्यो अहिले हामीले हेर्दैनौँ, केही कुराहरू मात्रै अलिअलि हेर्छौँ। जस्तै पाँच अध्यायमा दक्षिणका राजा बलवान हुनेछन्, दक्षिणका राजालाई चाहिँ एघार अध्यायमा दक्षिण जब प्रयोग गरिन्छ, दक्षिणको राजाले चाहिँ इजिप्टलाई जनाउँछ है, दक्षिणको राजाले चाहिँ इजिप्टलाई जनाउँछ। तलतिर हेर्ने भने कता कता उत्तरका उत्तरका भनेर उत्तरका राज्य पनि भनिएछ, उत्तरका राज्यहरूले चाहिँ ग्रेसियन एम्पायर, ग्रिक एम्पायरकै रिउन्सहरूमा त्यसपछि विकसित भएको रोमन एम्पायरहरूलाई जनाउँछ। यो दुईटा बिचको युद्धहरूको बारेमा छ होइन? गर्दै जाँदाखेरि त्यहाँ नेपोलियन बोनापार्टको कुराहरू पनि उल्लेख भएको छ। जस्तै 18 पद पढिदिनु थियो, त्यसपछि देशले आफ्नो अनुहार टापुतिर फर्काउनेछ र धेरैलाई कब्जा गर्नेछ, तर एकजना शासकले त्यसले गरेको निन्दा त्यसैको निम्ति अन्त गरिदिनेछ र त्यसको निन्दा त्यसैमाथि फर्काइदिनेछ। यो चाहिँ नेपोलियन बोनापार्टको कुराहरू, 20 अध्यायमा चाहिँ सिजर अगस्टसको कुराहरू उल्लेख भएको छ। 20 अध्याय, 20 अध्याय पढ्छौँ त। तब त्यसको ठाउँमा अर्को एकजना कर उठाउने चाहिँ राज्यको महिमा खडा हुनेछ, तर केही दिनभित्र त्यो नाश हुनेछ, रिसमा होइन लडाइमा पनि होइन। यो चाहिँ सिजर अगस्टको अगस्टसको कुराहरू, यसरी चाहिँ धेरै पछिसम्मको कुराहरू दानियल 11 मा छ के। प्रमुख कुरा चाहिँ कुन पद हो भन्दाखेरि 31 पद पढिदिनु त, 11:31 प्रमुख पद हामीलाई चाहिने है। किल्ला रूपी पवित्र स्थानलाई अशुद्ध पार्नेछन् र त्यो दिनहुँ चढाइने बलिदान हटाइदिनेछन्, अनि तिनीहरूले त्यो घृणित वस्तु स्थापित गर्नेछन् जसले उजाड पार्दछ। यहाँ चाहिँ त्यो घृणित वस्तुको बारेमा लेखिएछ के। हामीलाई सिम्पली के थाहा हुन्छ भन्दाखेरि यो घृणित वस्तु कुन एम्पायरमा खडा सेटअप गरिने रहेछ त बता जोएल, कुन एम्पायरमा, यहीँबाट थाहा हुन्छ नि त। अघि हामीले भन्यौँ नि त, जस्तै पाँच अध्याय पछिको कुरा चाहिँ रोमन एम्पायरको कुरा हो होइन र? पाँच अध्याय पछिको कुरा रोमन एम्पायरको कुरा हो भनेपछि त यो घृणित वस्तु खडा गर्ने कुरा छ नि रोमन एम्पायर भित्रको कुरा हो। बुझ्नुहुँदैछ? त्यो त्यो घृणित वस्तु नि पहिल्यै खडा गर्न खोजेका थिए, कहाँ छ भन्दाखेरि 27 पद पढ्नु त। अनि दुवै राजाका हृदयहरू खराबी गर्नुप्रति झुकेका हुनेछन्, अनि एउटै टेबलमा बसेर तिनीहरू झुट बोल्नेछन्, तर यो कुरा सफल हुने छैन, किनकि तोकिएको समयमा अन्त आउने नै छ। त्यो तोकिएको समयमा अन्त आउनेछ। फेरि अन्त भनेर तपाईँले संसारको अन्तलाई नबुझ्नु होला, संसारको अन्तको बारेमा दानियलको पुस्तकमा कुरा उल्लेख भएको छैन, त्यति परसम्म उल्लेख भएको छैन क्या। दानियलको 12 को अन्तिम भनेको चाहिँ येशु ख्रीष्टको सेकेन्ड कमिङसम्म मात्रै छ। यो अन्तले चाहिँ के कुरालाई जनाउँछ भन्दाखेरि तोकिएको समयमा अन्त आउनेछ भन्नुको अर्थ त्यो घृणित वस्तुको पनि तोकिएको समय छ के। त्यो तोकिएको समय चाहिँ कहाँ हो भन्दाखेरि जस्तै दानियल 12:7। अनि मैले मर्मको वस्त्र पहिरेका र नदीको पानीमाथि भएका ती मानिसहरूलाई आफ्नो दाहिने हात र आफ्नो देब्रे हात स्वर्गतिर उचालेर र सदा सर्वदा जीवित रहनु हुनेको नाममा शपथ खाएर बोलेका म सुने कि समय समयहरू र आधा समयको निम्ति यो हुनेछ, जब त्यसले पवित्र जातिको शक्ति चुर चुर पार्ने काम गरी सिद्धाउनेछ, तब यी सबै कुराहरू समय समयहरू र
आधा समयको निम्ति त्यो त तोकिएको हो नि त, पहिले डिफाइन गरिएछ के, प्री डिफाइन, पहिले त्यसको समय तोकिएछ के, उजाड पार्ने वस्तु चाहिँ सेटअप हुने समय त्यसको नाश, दुवै कुराहरू बोथ इन्स पहिले तोकिएको छ, पहिले तिनीहरूले सेटअप गर्न खोज्या हुन् 27 पदमा, तर त्यो बेला सफल भएन, किन भन्दा त्यसको समय तोकिएको छ के। अनि 31 पदमा आएर 31 पदको कुरा चाहिँ, यो चाहिँ होली रोमन एम्पायर विशेष गरी पापासी डेभलप भइसकेको थियो 31मा, किन भन्दा अगाडि हामीले हेऱ्यौँ नि त, जस्तै 20-19 पदतिर छ नेपोलियन बोनापार्टको कुरा आइसकेको छ, 31 पद चाहिँ पापासीको बेलाको कुरा हो। 31 पद पापासीमा चाहिँ के, पापासी जब सुरु हुन्छ त्यसले के गर्छ, पहिला के गर्छ, पहिला किल्लारूपी पवित्र स्थललाई चाहिँ अशुद्ध पार्दछ, तिनौ बहिनी चढाइने बलिदान हटाइदिने छ, अनि त्यसपछि घृणित वस्तु स्थापना गर्नेछ। बुझ्नुभयो? अनि यो कुरा चाहिँ अझै अगाडि बढ्दै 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 गएपछि 40 पदमा एउटा कुरा लेखेछ, 40 पद पढ्नु त, अन्तको समयमा दक्षिणको राजाले त्यसलाई घचेट्नेछ, अनि उत्तरको राजा रथहरू, घोडचढीहरू र धेरै जहाजहरू लिएर त्यसको विरोधमा आदि चाहिँ आउनेछ, ती देशहरू खस्नेछ, ओर्लेर आउनेछ र अघि बढ्नेछ। यो जब दानियलको पुस्तकमा कति ठाउँहरूमा अन्तको समय भनेको छ नि, यसलाई इङ्ग्लिसमा टाइम्स अफ एन्ड भन्छ, यो टाइम्स अफ एन्डलाई तपाईँहरूले गस्पेल हार्भेस्टसँग बुझ्नु हुँदैन है, गस्पेल हार्भेस्टको कुरा त यहाँ दानियलको पुस्तकमा लेखेकै छैन कि, मैले भने नि त दानियलको पुस्तकमा भनेको उहाँको दोस्रो आगमन प्रेजेन्सको टाइम मात्रै त्यहाँसम्म मात्रै उल्लेख गरिएको हो कि दानियलको पुस्तकमा, त्यसपछिको कुराहरू त हार्भेस्टको कुराहरू त प्रकाशक पुस्तकमा योनाले लेखे। यो जब 40मा अन्तको समय भनेको छ नि, यसलाई चाहिँ टाइम्स अफ एन्ड भनिन्छ, यसको अर्थ अर्को भर्बेबल अर्को भर्बेटिम चाहिँ के हो भन्दाखेरि डेज अफ प्रिपरेसन हो, टिप्नु तपाईँहरूले, टाइम्स अफ एन्ड अथवा चाहिँ यसलाई के पनि भनिन्छ अरे, डेज अफ के भनिन्छ अरे जोएल, टाइम्स अफ एन्ड अथवा डेज अफ के त यो के रे प्रिपरेशन, प्रिपरेसन, डेज अफ प्रिपरेसन है, टाइम्स अफ एन्ड किन भनिएको भन्दाखेरि यो चाहिँ आधा आधा समय र पाउनु है एकछिन, समय समयहरू आधा समयको निम्ति तोकिएको हो, त्यो हामीले क्यालकुलेट गरिसकेका छौँ, 1260 इयर्स हो, 539 AD 1799 AD पापासीले राइन गर्यो, यो समय हो, यो यसको यहाँ उल्लेख भएको चाहिँ यो यो समयको बारेमा लेखिएको हो, 1260 इयर्स होइन। अन्तको समय भने चाहिँ कस्तो भन्दाखेरि टाइम्स अफ एन्ड अथवा चाहिँ डेज अफ हिज प्रिपरेसन, यसको अर्थ के हुन्छ भन्दाखेरि 1799 1914 AD समयलाई दानियलको पुस्तकमा टाइम्स अफ एन्ड भनेर लेखिएको छ, यहाँ माथि लेख्नु है तपाईँहरूले 40 पदको माथि लेख्नुहोस्, टाइम्स अफ एन्ड भन्नाले 1799 AD जति बेला पापासी एन्ड भयो देखि 1914 AD समयलाई भनिन्छ, कहिलेदेखि कहिले समयको लागि जोएल, 1799 कहिलेसम्म ब्रदर अमर, AD कहिलेसम्म सिस्टर रोमी, AD है, त्यहाँ तपाईँहरूले टिप्नु त बाइबलमा टिप्नु है, टाइम्स अफ एन्ड जब दानियलको पुस्तकमा टाइम्स अफ एन्ड भनिन्छ, यो चाहिँ पुरै गोस्पेलेसको अन्त होइन के, तर 1799 AD 1914 AD अवधिलाई जनाउँछ, यो समयमा के भएको छ भन्दाखेरि 1799 AD पापासी एन्ड भयो,
होइन, पापसी इन्ड भइसकेपछि त्यसको इन्ड चाहिँ त्यहाँबाट काउन्ट हुन सुरु भयो क्या, अथवा जेन्टाइल किङडम त्यहाँबाट काउन्ट हुन सुरु भयो हो। तर 1914 ADसम्म लम्बी हो के, 1914 ADमा फर्स्ट वर्ल्ड वार भयो, 1914 AD पछि जेन्टाइल किङडम पनि अन्त सुरु हुन्छ त्यहाँबाट। भन्नुको तात्पर्य 1914 ADमा एकैचोटि जेन्टाइल किङडम सुरु भएपछि परमेश्वरले एकैचोटि चाहिँ येशू ख्रीष्टलाई पठाएर राज्य गर्न सुरु गर्नुभएको त होइन, अहिलेसम्मै भएको छैन नि त उहाँको राज्य, आएको छैन नि त। तर यसको अर्थ के हो भन्दाखेरि 1914 ADमा चाहिँ जेन्टाइल किङडमको एन्ड सुरु भयो के, एन्ड चाहिँ सुरु भयो, बुझ्नु हुँदैछ? त्यसको अन्त जेन्टाइल किङडमलाई नाश गर्ने के 1914 ADबाट सुरु भयो कि, किन भन्दा 1914 ADबाट फर्स्ट वर्ल्ड वार भयो नि त, युरोपियन किङडमहरू थियो त्यो बेलामा, थुप्रै थुप्रै रेज के अरे किङडमहरू थियो, त्यो सबै किङडम चाहिँ एक अर्कामा लड्न थाले के, संसारमा आधिपत्य जमाउने त्यस्तो रोमन एम्पायर अथवा चाहिँ अर्को त्यस्तो चाहिँ युरोपियन एम्पायर त्यस्तो एम्पायरहरू रहेन कि 1914 AD फर्स्ट वर्ल्ड वार भयो नि त, त्यसपछि चाहिँ जेन्टाइल किङडमको एन्ड सुरु भयो। 1799 AD पनि के भयो भन्दाखेरि 1799 ADमा पापासीको एन्ड भए, एन्ड एकदम ठ्याक्कै त्यो बेलामा 1799 ADमा पापासी एन्ड भएर अहिलेसम्म पापासी नै नराख्दा भयो नि त, अहिलेसम्म पोप त छ त। तर 1799 AD चाहिँ भिजिबली मार्क काउन्ट सुरु भयो क्या त्यसको एन्डको, किन भन्दा 1799 ADमा नेपोलियन बोनापार्टले पोपलाई आफ्नो हिरासतमा लिएर आफ्नो देश फ्रान्समा लगेर जेलमा हालेपछि पोप त्यहाँ बितेका थिए, मरेका थिए, बुझ्नुभयो? यो कारणले गर्दा जब टाइम्स अफ एन्ड डानियल पुस्तकमा भनिन्छ, त्यसैले चाहिँ 1799 ADदेखि 1914 ADसम्मको समयलाई जनाउँछ। यो अवधि चाहिँ उहाँको किङडमको तयारीको दिन हो के, डेज अफ हिज प्रिपरेसन, किन भन्दा उहाँले त्यो बेलामा तयारी गर्नुहुन्छ, त्यो चाहिँ अन्तको समय त हो, तर त्यो समयमा पापसीको एन्डको पनि काउन्ट हुन्छ, जेन्टाइल किङडम्सको एन्ड पनि काउन्ट हुन्छ, त्यो काउन्ट बाहेक उहाँले आफ्नो राज्यको तयारी पनि गर्नुहुन्छ, बुझ्नुभयो? यो कारणले गर्दा यसलाई अन्तको समय अथवा चाहिँ टाइम्स अफ एन्ड अथवा चाहिँ डेज अफ हिज प्रिपरेसन भनिन्छ, उहाँले तयारी गर्ने हो त्यो बेला, बुझ्नुभयो? बुझ्नु भएको छ सिस्टर, यता ब्रदर अमर, सिस्टर रोमी, त्यो पछि चाहिँ अब तल तल गर्ने हो भने 42, एकछिन है, दानियल 11 को 45 पद पढिदिनु त, 45 पद। यस पढ्नु पढ्नु, यो चाहिँ 45 पदको अन्तिम भाग नि, योले चाहिँ के कुरालाई जनाउँछ भन्दा नेपोलियन बोनापार्टकै एन्डलाई जनाउँछ क्या 45 पदले चाहिँ। हो, नेपोलियन बोनापार्टले हामीले हेर्ने हो भने 18 पददेखि एकजना शासक भएका थिए, उनले हरेक आफ्नो चाहिँ शक्तिले चाहिँ त्यो बेलाका युरोपियन किङडमहरूको कोलोनाइज किङडमहरूलाई आफूले चाहिँ आफ्नो शक्तिले चाहिँ आधिपत्य जमाएका थिए, हडपेका थिए, जितेका थिए कि त्यो बेलासम्म। तर 40 पदको अन्तको समयको कुरा गरेपछि 45 पदमा आउने बेलासम्म नेपोलियन बोनापार्ट पनि अन्त हुन्छ, नेपोलियन बोनापार्टमै पार्ट पनि एक्जाइलमा मर्छन्, बित्छन्। 11 पदमा चाहिँ यति कुराहरू ओगटिएको छ। 12 पद चाहिँ कसरी सुरु हुन्छ भन्दाखेरि हेर्नु है, अब 12 पदको टाइटल छ अन्तको समय। फेरि तपाईँहरूले अन्तको समय भन्दाखेरि अब एकैचोटि चाहिँ मिले के अरे गोस्पेलेजको हार्भेस्ट, मिलेनियल डन, ग्रेट टाइम अफ ट्रबल नसम्झिनु के, अघि नैदेखि मैले भनिरहेको छु नि त, त्यो बेलासम्म त दानियलको पुस्तकले छुँदै छुँदैन। अब अन्तको समय कसको के अन्तको समय हो भन्दाखेरि, एक पद पढ्नु त, दानियल 12:1। अनि त्यस समयमा, एकछिन एकछिन, त्यस समयमा
कुन समयमा त 11:40 अन्तको समयमा, त्यो अन्तको समय कहिलेदेखि कहिलेसम्म, 1799 देखि 1914 AD सम्ममा, त्यो भित्रमा के हुन्छ अरे त्यस समयमा पढ्नु। तिम्रो जातिका सन्तानहरूको पक्षमा खडा हुने ती महान प्रधान माइकल खडा हुनेछन्। बस यति मात्र, यति मात्र। यसले क्लियरली यो बताउँछ कि 40, दानियल 11:40 पदमा उल्लेख भएको अन्तको समयमा नै, त्यसै त्यही समयमा नै माइकल खडा हुनेछन्। के माइकलको विषयमा त हामीले पढिसकेका छौँ। माइकलको अर्थ के हो त ब्रदर अमर? माइकलको अर्थ त हामीले पढ्यौँ नि त। ठिक छ, माइकलको अर्थ के हो त यता ब्रदर जोएल? डाइरेक्ट क्रिएसन अफ गॉड। सिस्टर रोमी? यता ब्रदर गोपाल? इमेज लाइकनेस अफ गॉड। एकदमै शक्तिशाली के, ग्रेट पावरफुल, ग्याब्रियलहरूको स्ट्यान्डर्ड, ग्याब्रियलहरूको लेभल भन्दा पनि सबैभन्दा शक्तिशाली, एकदमै परमेश्वरकै ठ्याक्कै चाहिँ प्रतिरूपमा मोस्ट पावरफुल एन्जललाई जनाउँछ क्या माइकलले। यो माइकलले फेरि ठ्याक्कै माइकललाई जनाउनु खोजेको होइन, अन्तको समयको बारेमा भनेको छ। यसले के जनाउँछ भन्दाखेरि येशु ख्रीष्टको दोस्रो आगमनको विषयमा बताउनु खोज्दैछ क्या। दानियल 1, दानियलको 12 अध्यायदेखि चाहिँ, अब दानियलको 12 अध्यायको कुरा चाहिँ के हो भन्दाखेरि, 11 अध्यायमा पापासीको पनि अन्त, नेपोलियनको पनि अन्तको बेलापछि, अब त्यसपछि चाहिँ येशु ख्रीष्टको दोस्रो आगमनको कुराहरूकोमा जोडाइन चाहिँ 12 अध्याय सुरु भएको क्या। दानियल 12:1 चाहिँ के भन्छ भन्दा, त्यस समयमा अथवा अन्तको समयमा 1799 को 1940 को बिचमा नै माइकल खडा हुनेछन्। अनि त्यसपछि अझै तल कुराहरू लेखिएको छ, 4 पदमा, 4 पद पढ्नु एकचोटि। दानियल 12। तर तिमीले चाहिँ हे दानियल, अन्तको समयसम्मको निम्ति यी वचनहरू बन्द गर र यस पुस्तकमाथि ओछ्याप लगाऊ। धेरैजना यताउता दौडनेछन् अनि ज्ञानको वृद्धि हुनेछ। यसको अर्थ के हो भन्दाखेरि, दानियललाई परमेश्वरले पछाडि 11 अध्यायतिर त भन्नुभयो, समय तोक्नु भएको छ होइन, माइकल खडा हुने समय तोक्नु भएको छ कि, माइकल 1 पदमै सुरु भएको छ त, माइकल खडा हुनेछ नि, त्यो समय तोकिएको हो। तर 4 पदमा स्पेसिफिकली परमेश्वरले पहिल्यै भन्नुभन्दा पहिल्यै के भन्नुभएको छ भन्दाखेरि, तिमीले अब यो 12 अध्यायमा लेखिने कुराहरू जुन मैले भन्छु यसलाई चाहिँ कहिलेसम्म, अन्तको समयसम्म वचनहरू चाहिँ बन्द गर है, लेख्न छ लेख, तर त्यसको ब्रिफ एक्सप्लेनेसन नलेख है, त्यसलाई मोर्छाप लगाऊ। यसको अर्थ के हुन्छ भन्दाखेरि, 1799 AD भन्दा अगाडि कसैले पनि येशु ख्रीष्टको सेकेन्ड प्रेजेन्सको बारेमा थाहा पाएका थिएनन् के, पाउनै सक्ने थिएन, किन भन्दा त्यो अन्तको समयसम्म त मोर्छाप लगाइएको थियो। बुझ्नु भएको छ, जे पनि कुरा थाहा पाइएछ नि 1799 AD पछि थाहा पाइयो। बुझ्नुभयो, कोही पनि जानकार परमेश्वरबाट उत्प्रेरित भएर चाहिँ 1799 AD भन्दा अगाडि येशु ख्रीष्टको दोस्रो आगमनको डेट भन्नै सकेका थिएन क्या, किन भन्दा त्यो मोर्छाप लागिएछ। बुझ्नुभयो, बढ्दै बढ्दै जान्छ घटना। 6 पदमा, 6 पद अघि हामीले अघि नै हेरिसक्यौँ, फेरि त्यहीँ हिद्देकेल नदीमा उभिएको मलमलको वस्त्र पहिरिएको व्यक्तिले भन्नुहुन्छ, अचम्मका कुराहरू अथवा यस्तो कुल्चीमिल्ची पार्ने अचम्मका कुराहरू कहिलेसम्म हुन्छ, त्यसको डेट भनिदिनु भएको छ, समय समय र आधा समय, यो कुरा पनि सबै कुरा सिद्धिनेछन्। 8 पदमा
यति भन्दा पनि दानियलले अझै बुझेनन् के। दानियल आठ पद, आठ पद पढिदिनु त, बाह्रको आठ। अनि मैले सुने तर मैले बुझिन, तब मैले भने, हे मेरा प्रभु, यी कुराहरूको अन्त के कस्तो हुनेछ। भन्न त परमेश्वरले भनिराख्नु भएको छ, दानियलले बुझेकै छैनन्, त्यही पनि मोर एङ्सियस भएर चाहिँ उनले सोधिरहेछन् कि, परमेश्वरले सोधिरहेछन् सोधिरहेछन्। अब यो तपसीको टाइम भनिसकेपछि पनि उनले कुरा बुझ्दैनन्, त्यसपछि अझै परमेश्वरले के भन्नुहुन्छ भन्नु, उनले क्वेसन सोध्छन् दानियलले, हेर मेरो, हे मेरो प्रभु, यो कुराहरूको अन्त कस्तो हुन्छ त नि, अन्त चाहिँ कस्तो हुन्छ त। अनि फेरि उहाँले भन्नुभएको छ, आफ्नो बाटो लाग, तिमी चाहिँ आफ्नो बाटो लाग, तिमीलाई अन्तको समयसम्म यी वचनहरू बन्द गरिएका छन्, मोहर छाप लगाइएका छन्। त्यो त मैले चार पदमै भनेको हो त, परमेश्वरले भन्नुहुन्छ। उसको एङ्सियस देखेर नि, उसको त्यो जान्ने इच्छा, उसले भाङ्गा लगाएर चाहिँ पुरै आफ्नो इजरायल जातिको निम्ति जति पनि गरेको क्रियाकलाप एक्टिभिटिजहरूले नि, अनि उसको एङ्सियसपन, उसले सोधेका कुराहरूले परमेश्वरले अन्तिममा अनि बल्ल यो डेट समयहरू भनिदिनुहुन्छ के। अनि बल्ल त्यसपछि अझै एङ्सियस हुँदाखेरि अनि परमेश्वरले बल्ल भन्नुहुन्छ, दसदेखि तल पढ्नु त, अब धेरैजना शुद्ध पारिने छन्, सेता बनाइने छन् र खारिने छन्, तर दुष्टहरूले त दुष्ट काम नै गर्नेछन्, अनि दुष्टहरूमध्ये कसैले पनि बुझ्ने छैन, समझदारहरूले बुझ्नेछन्, अनि चढाइने बलिदान हटाएर उजाड पार्ने वस्तु स्थापित गरेको समयदेखि यता 1290 दिन हुनेछन्। धन्य हो त्यो त्यो जो बर्बन छ र 1335 दिनमा आइपुग्छ, तर तिमी चाहिँ अन्ततिर आफ्नो बाटो लाग, किनकि तिमीले विश्राम लिनेछौ र ती दिनहरूको अन्तमा तिमी आफ्नो भागमा खडा हुनेछौ। अनि बल्ल अन्तिममा चाहिँ परमेश्वरले दुईटा समयहरू भनिदिनुहुन्छ, उजाड स्थान खडा भएको समयदेखि यता दुईटा समयहरू छ, यो समयहरूको बारेमा हामीले केही समयपछि हेर्नेछौँ। यो चाहिँ दानियलको पुस्तकको ब्याकग्राउन्ड हो, यसरी लेखिएको हो दानियलको पुस्तक हो। यसमा टाइम कम्प्लेक्सिटीहरू छ नै, बुझ्न गाह्रो हुन्छ नै, होइन, तर हामीले प्रार्थना साथ हामीले अध्ययन गऱ्यौँ भने यसमा धेरै कुराहरू लुकिएको छ। आज हामी विशेष गरेर प्रोफेसीको सम्बन्धमा, सेकेन्ड कमिङको सम्बन्धमा दानियलको पुस्तकको 12 अध्यायमा लेखिएको डेटहरूको बारेमा अध्ययन गर्नेछौँ। हामी केही समय ब्रेक गरौँ है त, तपाईँहरू पनि थाक्नुभयो होला। यसपछि लगत्तै हामी प्रोफेसी, दानियलको प्रोफेसीमा सेकेन्ड कमिङको डेटहरूको बारेमा उल्लेख भएको कुराहरू हेर्नेछौँ। हुन्छ ल, हुन्छ, आउनुहोस् हामी छोटो प्रार्थना गरेर बिदा भन्नु है त। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, विशेषतः जसरी आज हामीले